प्रवासन, निर्वासन, अङ्गभङ्ग, घाइते, अपाङ्गता, सारा पीडा, कुटाई पिटाई भोग्ने हामीलाई यो प्रणाली ज्यानभन्दा प्यारो छ। यसको जीवनका लागि हामी कस्तै कष्ट पनि सहन तयार छौँ र कस्तै कदम पनि हामी चाल्न तयार हुन्छौँ लोकतन्त्रको रक्षाका लागि। कति लोकतन्त्र मन नपर्ने पनि यहाँ हुन सक्छौँ, कति लोकतन्त्रको सम्वर्धनका लागि होइन यसको उपभोग गर्ने, त्यसको हुर्मत लिने अभिष्ट भएका पनि हुन सक्छौँ। तिनीहरूबाट यो प्रणाली जोगाउँ। जसको छोरा हो उसले त काटिनुभन्दा बरु अर्कैले लगे त छोरा बाँच्छ भनेर माया त हुन्छ नि, हामीलाई त्यो माया छ। हामी अर्काले फलाइदिएको खेती, अर्काले तयार गरेको भान्सामा स्याहार सम्हार गर्न अथवा त्यसको लाभ लिन पसेका होइनौँ। त्यसकारण हामी यसको कर्तव्य ठान्दछौँ। सम्माननीय सभामुख महोदय, मेरो नेतृत्वमा सरकार गठन भएपछि विकास निर्माणका कामको गतिमा कस्तो परिवर्तन आयो म यस विषयमा उल्लेख गर्न त्यति आवश्यक ठान्दिनँ। विगतको सरकारको काम गर्ने गति कस्तो थियो र अहिलेको सरकारको कस्तो छ, सार्वजनिक तथ्यका आधारमा आफै विश्लेषण गर्न मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। गत महिना प्रतिकूल मौसमका बावजुद म हुम्ला पुगेँ। सडक सञ्जालले सदरमुकाम जोडिन बाँकी एकमात्र जिल्ला हुम्लाको सिमीकोट त्यस दिनदेखि सडक सञ्जालमा जोडियो। खारपुनाथ गाउँपालिकाको चुवा खोलामा बनेको बेली ब्रिज सञ्चालनमा आएपछि कर्णाली करिडरले हाम्रो उत्तरी छिमेकी चीन र दक्षिणी छिमेकी भारतलाई सडक मार्फत जोड्नेछ। बाँके पारी भारतको सीमावर्ती क्षेत्र जामुनिया र हुम्लाको हिल्सा पारी चीनको सीमावर्ती क्षेत्र यस सडकले जोडिदिएपछि त्रिदेशीय कनेक्टिभिटी बढाउँछ। त्यो पुल यही सरकार आएपछि निर्माण थालेर काम सम्पन्न गरिएको हो। हाम्रो ध्यान कता छ भन्ने जानकारी दिन मात्रै मैले यो प्रसङ्ग उल्लेख गरेँ। मलाई सम्झना छ नेपाललाई चाहिने इन्धन दैलेखको भूगर्भभित्र छ। त्यसलाई उत्खनन गर्छु भन्दा गालीको वर्षा भएको र सामाजिक सञ्जालमा टोल गरिएको। काम गर्छु भन्दा नयाँ परिणाम ल्याउँछु भन्दा पाएका गालीप्रति मलाई कुनै गुनासो गरिरहनु पर्ने केही आवश्यकता छैन। मेरो ध्यान काममा छ। तर खुसीको कुरा दैलेखमा 112 अर्ब घन मिटर ग्यास फेला परेको छ, मिथेन ग्यास, र 1 वर्षभित्र त्यसको उत्पादन गर्ने गरी सरकार लागिरहेको छ। यसले इन्धनमा आत्मनिर्भरता बढाउने र विदेश जाने मुद्रालाई नेपालमै रोक्ने काम गर्नेछ। यसले थप रोजगारीका अवसरहरू उल्लेख्य मात्रामा थप्नेछ। अनेक चिजमा यसको चेन अफ पोजिटिभ इफेक्ट्स रहनेछ। नवलपरासीको धौबादीमा अहिले पूर्वी नवलपरासीको धौबादीमा नेपाललाई 100 वर्ष पुग्ने फलामखानी फेला परेको मात्रै होइन, त्यसको उत्खनन गर्न कम्पनी निर्माण गरी काम अघि बढाइएको छ। आजको भोलि नै नहोला, तर नेपालको आत्मनिर्भरतातर्फको यात्रामा यसले ठुलो अर्थ राख्छ र यसको व्यावसायिक उत्पादन विक्रम सम्वत 2085 भित्रै सुरु गरिसक्ने लक्ष्य रहेको छ। धौबादीमा फलाम खानी छ भन्दा विगतमा पाएको गाली गलौज त मैले बिर्सिसकेको छु। नेपालले लगातार 2 वर्षसम्म आइसिसी डिजिटल फ्यान एन्गेजमेन्ट अवार्ड पाएबाट नेपाली युवाहरू कति क्रिकेट प्रेमी छन् भन्ने देखाउँछ। युवाहरूको त्यही चाहना बुझेर यस सरकारको पहिलो क्याबिनेट बैठकले कीर्तिपुरको क्रिकेट रङ्गशालामा प्याराफिट बनाउने र फ्लड लाइट जोड्ने निर्णय गरेको थियो। त्यो काम अहिले अन्तिम चरणमा पुगेको छ। देशैभर क्रिकेट लगायत अन्य खेलकुद संरचनाहरू बनिरहेका छन्।
निर्माणका क्रममा प्रतिक्रियावादले दिएको झन्झट, अवरोधका गलत मनसायसहित हालिएको मुद्दा र अनपेक्षित मौसमको प्रतिकूलताका बावजुद कीर्तिपुरको क्रिकेट रङ्गशाला निर्माण अन्तिम चरणमा पुगेको छ। प्रश्नहरू सुनिए। प्यारापिट बन्यो? बन्यो। मेरो जवाब छ बन्यो। फ्लड लाइट जोडियो? जोडिँदैछ, टुङ्गिन आँट्यो। कुनै जादु त होइन नि। यस्ता प्रश्न गर्ने साथीहरूलाई एकपटक संसदीय समितिका मान्य सदस्यहरूले अवलोकन भ्रमण गरे जस्तै कीर्तिपुर रङ्गशालाको अवलोकन भ्रमणका लागि सिफारिस गर्छु। सँगै जाने भए पनि कुरा मिलाएर जाउँ सँगै हेर्न। यसपटक प्यारापिट निर्माण र फ्लड लाइट फिट गर्ने काम सकिएपछि अत्याधुनिक रङ्गशाला निर्माणको दोस्रो चरणको काम फेरि अगाडि बढाइनेछ। म मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, सरकारको काम गर्ने गतिको तुलनात्मक अध्ययन गर्ने हो भने पनि गरौँ। सङ्घीय संसदको रेकर्डमा रहेका कुराहरूलाई नै म यहाँ उल्लेख गर्न चाहन्छु। राष्ट्रिय सभामा अघिल्लो सरकारको तर्फबाट 18 महिनाको अवधिमा 8वटा विधेयक दर्ता भए। यो सरकार आएपछि 12 महिनाको अवधिमा 6वटा विधेयक दर्ता भए। अघिल्लो सरकारको 18 महिनाको अवधिमा प्रतिनिधि सभामा 24वटा विधेयक दर्ता भएकोमा यो सरकारको 12 महिनामा 25वटा विधेयक दर्ता भए। सङ्घीय संसदबाट पारित कुल विधेयकमध्ये अघिल्लो सरकारको 18 महिनाको अवधिमा 24वटा र यस सरकारको 12 महिनाको अवधिमा 23वटा विधेयक पारित भएका छन्। यो सरकार गठन हुँदा निर्माण ठप्प भई अल्पत्र रहेको, ठेक्का तोड्नुपर्ने अवस्थामा पुगेको नारायणगढ बुटौल पूर्वी सडक खण्ड स्तरोन्नतिको कार्य 70% बढी काम सम्पन्न भइसकेको छ। आगामी वर्षसम्म यो सडक निर्माण सम्पन्न भइसक्नेछ। सुन्न गाह्रो हुन्छ होला। मुगलिन पोखरा सडक आकर्षक बनेको छ। यो मैले भनिरहनु पर्दैन, त्यहाँ यात्रा गर्ने जो कोहीले पनि भनिरहनु नै भएको छ। मुगलिन नौबिसे खण्डको काम पनि धमाधम भइरहेको छ। नागढुङ्गा नौबिसे सुरुङ अबका केही समयभित्रै सञ्चालनमा आउनेछ। प्राविधिक हिसाबले चुनौतीपूर्ण मानिएका सिद्धबाब सुरुङ मार्गको मुख्य टनेलको ब्रेक थ्रु भएको छ। समग्र निर्माण कार्य करिब 60% सम्पन्न भएको छ। देशका विभिन्न भागमा सुरुङ मार्गका काम भइरहेका छन्। उपत्यकाभित्रका सडकमा ओभरपास र फ्लाइओभर सञ्चालनमा आएका छन्। यसै अवधिमा ललितपुरको ग्वारकोमा फ्लाइओभरको निर्माण कार्य सम्पन्न भएको छ। ट्राफिक समस्या समाधानका लागि यस्ता फ्लाइओभर अन्य सहरी क्षेत्रमा समेत निर्माण गरिनेछ। काठमाडौँ तराई द्रुतमार्गको काम द्रुत गतिमै भइरहेको छ। अनलाइन मार्फत फेसलेस सेवा विस्तार गरिएको छ। सुशासन, अभिवृद्धि र सार्वजनिक सेवामा छरितोपन बढाउँदै लगिएको छ। अनलाइन मार्फत अतिरिक्त कक्षा चलाएर एसई परीक्षामा उत्तीर्ण हुनेको सङ्ख्या गत वर्षको तुलनामा 13.94% वृद्धि भएको छ। 3.2 र सोभन्दा माथिको औसत ग्रेड पोइन्ट प्राप्त गर्ने विद्यार्थीको प्रतिशत समेत गत वर्षभन्दा 8.08% बढेर 29.38% पुगेको छ। 12को परीक्षाको नतिजा पनि वृद्धि सन्तोषजनक ढङ्गले भएको हामी सबैलाई थाहा छ भन्न ठान्छु। मैले सरकारको प्राथमिकतालाई सङ्केत गर्न मात्रै यी तथ्य उल्लेख गरेको हुँ। परिणामलाई कसरी लिने भन्ने कुरामा प्रतिपक्षको फरक राय आउन पनि सक्छ। माने खाली त खाली नै होला, हेर्ने तरिका न हो। रित्तो भाँडोमा कसैले आधा पानी हाल्यो, रित्तो घैलोमा आधा पानी हाल्यो। आधा त हाल्यो नि, रित्तै थियो आधा हाल्यो। त्यसलाई नकारात्मक ढङ्गले भन्नु भने आधा खाली नै छ।
भन्न सकिन्छ। सकारात्मक भन्नेले हो भने आधा भरिसक्यो, अब आधा बाँकी छ भन्न सकिन्छ। मेरो दाबी छ यो सरकार खाली राख्ने होइन, भर्दै जानेमा छ। हो, फाटेको पोसाक टाल्दा हुने अनुभूति र नयाँ सिलाएको पोसाकले दिने अनुभूति निश्चय नै फरक हुन्छ। अहिले यो सरकार ब्रान्ड न्यू होइन, भत्किएको रेट्रोफिट गर्न, पारिएको पाल टाल्न र झरी वर्षाले बगाएपछिको नवनिर्माण गर्ने आधार तयार गर्ने व्यस्त छ। केही उदाहरण प्रस्तुत गर्न चाहन्छु। हामी सरकारमा आएपछि यो 1 वर्षभित्र 3 दर्जन ऐन कानुनहरू संशोधन भए। यसले देशमा सुशासन प्रवर्धन गर्न, सेवा प्रवाहलाई सरल बनाउन, लगानी मैत्री वातावरण बनाउन र वैदेशिक लगानी आकर्षित गर्न ठूलो काम गरेको छ। आर्थिक क्षेत्रमा उत्साहजनक नतिजाहरू ल्याएको छ। यस कार्यकालमा आर्थिक वृद्धि दर 4.6% पुगेको छ। हाम्रो अर्थतन्त्र रु 4 खर्बले विस्तार भएको छ। भनिरहन नपर्ला, गत वर्षको आर्थिक वृद्धि दर 3.7% मात्रै थियो। देशका विभिन्न स्थानमा भएका विपदजन्य घटना र विश्वव्यापी प्रतिकूलता बीच पनि राजस्व सङ्कलनमा 11.3%ले वृद्धि भएको छ। अघिल्लो वर्ष 24% करिब माइनस हुँदो हो। यस सरकारको कार्यकालको पहिलो 11 महिनामा विप्रेषण आप्रवाह 15.5%ले बढेको छ। यो रु 15 खर्ब 33 अर्ब पुगेको छ। वस्तु निकासीमा हालसम्मकै उच्च 81.8%ले वृद्धि भएको छ। चालु खाता र शोधनान्तर दुवै बचतमा छन्। विदेशी विनिमय सञ्चिति हालसम्मकै उच्च छ। यसले 14.7 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्दछ। वित्तीय क्षेत्रका सूचक सबल रहेका छन्। वित्तीय पहुँच बढेको छ। निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 8.7%ले बढेको छ। पुँजी बजारमा लगानीकर्ताको आकर्षण बढेको छ। जनसङ्ख्याको करिब 48% बिमाको दायरामा आएका छन्। प्रतिष्ठित अन्तर्राष्ट्रिय रेटिङ एजेन्सी फिचबाट पहिलो पटक मुलुकको समष्टिगत वित्तीय अवस्था तथा साख क्षमताको यथार्थ चित्रण गर्ने नेपालको सार्वभौम साख मूल्याङ्कनको सोभरेन क्रेडिट रेटिङ कार्य सम्पन्न गराइएको छ। उक्त मूल्याङ्कनबाट नेपालले दक्षिण एसियामा दोस्रो उत्कृष्ट BB- रेटिङ प्राप्त गरेको छ। यसले लगानीका लागि नेपालमा राम्रो वातावरण बन्दै गरेको देखाउँछ। नयाँ वित्त तथा मौद्रिक नीति जारी भएसँगै लामो समयदेखि सङ्कटमा रहेको घरजग्गा तथा सेयर कारोबारमा सुधार भएको छ। अहिले ब्याङ्क तथा वित्तीय संस्थासँग पर्याप्त तरलता रहेको र लगानीको लागि ब्याज दर समेत घटेको अवस्था छ। कम्पनी रजिस्ट्रेसनको सेवालाई पूर्ण रूपमा अनलाइन गर्न थालिएको छ। कुल पुँजी 50 करोड रुपियाँसम्मको वैदेशिक लगानी स्वचालित मार्गबाट स्वीकृत हुने व्यवस्था उद्योग विभागले कार्यान्वयनमा ल्याएको छ। गत आर्थिक वर्षमा स्टार्टअपका लागि 661 फर्म दर्ता गरिएका थिए। तीमध्ये करिब 600 स्टार्टअप फर्मलाई रु 88 करोड 66 लाख सहुलियतपूर्ण कर्जा उपलब्ध गराइएको छ। चालु आर्थिक वर्षमा पनि यस कार्यक्रमलाई निरन्तरता दिइएको छ। गत आर्थिक वर्षमा भारतमा रु 17 अर्ब 45 करोडको विद्युत निर्यात भएको छ। यो विगत वर्षभन्दा रु 39 करोडले बढी हो। बङ्गलादेशमा पहिलो पटक विद्युत निर्यात गर्न थालिएको छ। कुल विद्युत निर्यात मध्ये भारतमा रु 17 अर्ब 19 करोड र बङ्गलादेशमा रु 26 करोड रहेको छ। भारतको सिलिगुडीदेखि झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइन निर्माण तथा ग्रिनफिल्ड टर्मिनलको निर्माण कार्य प्रारम्भ भएको छ। बाराको अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म पाइपलाइन विस्तार र लोथरमा ग्रिनफिल्ड टर्मिनल निर्माण कार्य प्रारम्भ भएको छ। उपभोक्ता संरक्षण ऐनको व्यवस्था बमोजिम काठमाडौँमा उपभोक्ता अदालत सञ्चालनमा आएको छ। सम्माननीय सभामुख महोदय, अघिल्लोको तुलनामा गत आर्थिक वर्षमा झोलुङ्गे पुल निर्माण 166%ले वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षको 210वटा झोलुङ्गे पुल सहित गत आर्थिक वर्षमा 559वटा निर्माण भएका छन्।
यसै अवधिमा नवलपरासीको सुस्तामा जोलुङ्गे पुल सञ्चालनमा आएको छ। अघिल्लो आर्थिक वर्षमा 2 लेन कालोपत्रे सडक 756 किलोमिटर निर्माण भएकोमा यस कार्यकालको पहिलो वर्षमा 1088 किलोमिटर निर्माण भएको छ। अघिल्लो आर्थिक वर्षमा 4 लेनको कालोपत्रे सडक 81 किलोमिटर निर्माण भएकोमा गत वर्ष त्यसको झण्डै दोब्बर अर्थात् 146 किलोमिटर निर्माण भएको छ। वर्तमान सरकारले पूर्व पश्चिम राजमार्गलाई 8 मुख्य खण्डमा छुट्याएर स्तरोन्नतिको काम तदारुकताका साथ गरिरहेको छ। एक निर्वाचन क्षेत्र, एक रणनीतिक सडक, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्ग निर्माण तथा स्तरोन्नतिको कामलाई उच्च प्राथमिकतामा राखी काम गरिरहेको छ। उत्तर दक्षिण करिडोर अन्तर्गतको त्रिदेशीय मार्ग खाँदबारी किमाथाङका खण्डको ट्र्याक खोल्ने काम सम्पन्न गरेर कालोपत्रे गर्ने र स्तरोन्नतिको कार्य चालु रहेको छ। यस सरकारको कार्यकालमा दमक बिजनेस कम्प्लेक्सको सञ्चालन हुन थालेको छ। सभामुख महोदय, कक्षा 12 को माध्यमिक शिक्षा परीक्षामा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत 9.02% ले वृद्धि भएको 61.17% छ। 3.2 र सोभन्दा माथि औसत ग्रेड पोइन्ट प्राप्त गर्ने विद्यार्थीको प्रतिशत पनि गत वर्षभन्दा 3.04% ले वृद्धि भएको छ। पश्चिम नेपालमा भूकम्पबाट क्षति भएका जाजरकोट, रुकुम पश्चिम र बझाङ जिल्लाका 49वटा विद्यालयहरूको पुनर्निर्माण र 144 वटा नयाँ कक्षा कोठाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 2000 भन्दा बढी विद्यार्थी सङ्ख्या भएका 42 वटा विद्यालयमा सुविधा सम्पन्न भवन निर्माणको काम भइरहेको छ। खुल्ला प्रतियोगिता मार्फत विभिन्न तहका लागि 6506 जना नयाँ स्थायी शिक्षक नियुक्ति गरिएको छ। नयाँ पुस्ताको प्रवेशले विद्यालय शिक्षाको शिक्षण सिकाइमा उल्लेख्य सुधार हुने अपेक्षा गरिएको छ। कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीमध्ये 29,746 जनाका लागि वृत्ति मार्गनिर्देशन क्यारियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गरिएको छ। यसबाट विद्यार्थीमा भावी दिनमा आफ्नो वृत्ति छनौटका लागि मद्दत पुगेको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय ऐन 2081 जारी भएको छ। यस अवधिमा थप 13 वटा उच्च शैक्षिक संस्थाले गुणस्तर सुनिश्चितता प्रमाणपत्र पाएका छन्। यस्तो प्रमाणपत्र पाउने उच्च शैक्षिक संस्थाको सङ्ख्या 119 वटा पुगेको छ। जुम्ला, मुगु र हुम्लालाई साक्षर जिल्ला घोषणा गरिएको छ। साक्षर घोषित जिल्लाको सङ्ख्या अब 67 पुगेको छ। यसै अवधिमा सुदूरपश्चिम पनि साक्षर प्रदेश घोषणा भएको छ। यस वर्ष माध्यमिक तहको खुद भर्ना दरमा 1.7% ले वृद्धि भई 59.6% पुगेको छ। कक्षा 8 पुरा गर्नेको दर 1.7% ले वृद्धि भई 82% पुगेको छ। हालसम्म विभिन्न 33 मातृभाषाका पाठ्यक्रम तथा नमुना पाठ्यपुस्तक विकास गरिएको छ। यसरी संविधान प्रदत्त मातृभाषामा शिक्षा पाउने हकको सम्बोधन गरिँदैछ। गत आर्थिक वर्षमा 131 पटक जोखिममा परेका दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाहरूको निःशुल्क हवाई उद्धार गरिएको छ। हरेक स्थानीय तहमा एक आधारभूत अस्पताल स्थापना गर्ने लक्ष्य अनुरूप निर्माणाधीन 415 वटा अस्पतालमध्ये 55 वटा सम्पन्न भई सञ्चालनमा आएका छन्। यी अस्पताल सञ्चालनका लागि तिनै तहका सरकारको सहभागिता एवं समन्वय हुने गरी आधारभूत अस्पताल सञ्चालन मापदण्ड 2081 कार्यान्वयनमा ल्याइएको छ। देशभरका सबै स्थानीय तहमा नागरिक आरोग्य कार्यक्रम सञ्चालन गरिएको छ। सञ्चालन हुन बाँकी रहेका 150 स्थानीय तहहरूमा यी कार्यक्रमलाई यस अवधिमा सञ्चालनमा ल्याइएको छ। 7वटै प्रदेशमा जलन, मुटु, क्यान्सर र मृगौला रोगको उपचार सेवा विस्तार गरिएको छ। सुदूरपश्चिम प्रदेश बाहेकका सबै प्रदेशमा मृगौला प्रत्यारोपण सेवा समेत सुरु गरिएको छ। पहिलो पटक नियमित खोप तालिकामा समेटिने गरी पाठेघरको मुखको क्यान्सर विरुद्ध एचपिभी खोप सञ्चालन गरिएको छ। यस अवधिमा करिब 16 लाख किशोरीलाई यो सेवा प्रदान गरिएको छ। आम नागरिकको स्वास्थ्य सेवामा वित्तीय सुरक्षा सुनिश्चित गर्न प्रवेश बिन्दु तोकी दायरा विस्तार गरिएको छ।
यसले प्रक्रियालाई सरल बनाएको छ। कडा रोगहरूको उपचारमा थप रु 1 लाख पाउने व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, उपलब्धिहरू सुन्दाखेरि साथीहरूलाई अचम्म लाग्यो होला। यी केही नमुना उपलब्धिहरू मात्रै हुन्, योभन्दा बढीमा म गइरहन चाहन्न। यसैले सङ्केत गर्छ कि के भइरहेको छ। अब म नीति कानुन सेवा प्रवाह, अपराध नियन्त्रण र उच्चस्तरीय शासकीय सुधार आयोगसहित शासकीय सुधारका बारेमा केही कुरा राख्ने अनुमति चाहन्छु। नागरिक एपमा आबद्ध सरकारी सेवा गत वर्ष 62 वटा रहेकोमा हाल यो सङ्ख्या 65 पुगेको छ। हाल यो एप लगभग 5.5 लाख प्रयोगकर्ताले प्रयोग गरिरहेका छन्। यस एपमा सवारी लाइसेन्सको डिजिटल कार्ड देखिने व्यवस्थाले सवारी नियम उल्लङ्घन गरेको अवस्थामा तिर्नुपर्ने जरिवाना समेत नागरिक एपबाटै तिर्न सक्ने व्यवस्था सुरु गरिएको छ। राष्ट्रिय परिचय पत्र प्राप्त नागरिकको सङ्ख्या गत वर्षको तुलनामा 10% वृद्धि भई 75% पुगेको छ। सेवा प्राप्त गर्दा विभिन्न निकायमा पटक पटक एकै किसिमको विवरण पेश गर्नुपर्ने अवस्थामा सुधार ल्याउन विभिन्न सेवालाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्दै लैजाने कार्य भइरहेको छ। नागरिकता संशोधन विधेयक सम्मानित संसदमा दर्ता भइसकेको छ। यो विधेयक पारित हुनसाथ संविधानत हरेक नेपालीको नागरिकता प्रमाणपत्र पाउने हकको पूर्ण कार्यान्वयन हुनेछ। एउटै व्यक्तिको विभिन्न कागजातमा विवरण फरक परेको कारण समस्यामा परेका नागरिकहरूको नाम, थर, ठेगाना संशोधन गरी एकरूपता कायम गर्ने गरी कानुनमा संशोधन गरिएको छ। मुस्ताङको कोरला र चीनको नेचुङ नाका सञ्चालनमा आएको छ। यसबाट द्विपक्षीय व्यापार तथा आवागमन सहज भएको छ। सम्पत्ति शुद्धिकरणका लागि शङ्कास्पद खाताहरूमा हुने कारोबारलाई निगरानीमा राखी छानबिनको दायरामा ल्याइएको छ। कसुरजन्य सम्पत्ति विवरण ऐन बमोजिम गैरकानुनी रूपमा बढाएको सम्पत्ति जफत गरी नेपाल सरकारले प्रयोगमा ल्याएको छ। नेपाल भारत सीमा क्षेत्रको सुरक्षा तथा सीमा पार अपराध नियन्त्रण गर्न थप 8 वटा सीमा चौकी अर्थात् बीओपी स्थापना गरिएको छ। राष्ट्रिय परिचय पत्रसँग राजधानी विभाग, सामाजिक सुरक्षा, आन्तरिक राजस्व विभाग, स्वास्थ्य बीमा बोर्ड, यातायात व्यवस्था विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय, निवृत्तिभरण व्यवस्थापन कार्यालय, बैंक तथा वित्तीय सेवा र नागरिक एक प्रणालीको सेवा आबद्ध गरिएको छ। यसका साथै सवारी चालक अनुमति पत्र, टेलिफोन तथा सिम कार्ड, सामाजिक सुरक्षा कोष, कर्जा सूचना केन्द्र लिमिटेड, वैदेशिक रोजगार विभागसँग आबद्धता सम्बन्धी कार्य भइरहेको छ। संयुक्त राष्ट्रसङ्घको स्याङ्सन लिस्टमा परेका र आतङ्ककारी कार्य वा आम विनाशका हात हतियार निर्माण वा विस्तारका कार्यमा संलग्न सूचीमा परेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्ति तथा संस्थाका सम्पत्ति, फन्ड एन्ड एसेट रोक्का गर्न आइपिटिएफएस इम्प्लिमेन्ट प्रोसिजर टार्गेटेड फाइनान्सियल स्याङ्सन कार्यान्वयन गरिएको छ। साथै लिस्टमा रहेका व्यक्ति वा संस्थाको सम्पत्ति 24 घण्टाभित्र रोक्का गर्नका लागि टिएफएस पोर्टल सञ्चालनमा ल्याइएको छ। सरकारको कार्य सम्पादन र निर्णय प्रक्रियालाई शीघ्र र नतिजामुखी बनाउन सुशासन ऐन लगायतका कानुनहरूमा संशोधन गरिएको छ। यसबाट प्रचलित कानुनमा निश्चित अवधिभित्र सम्पादन गर्नुपर्ने उल्लेख भएकोमा बाहेक सार्वजनिक निकायले 7 दिनभित्र निर्णय गरिसक्नुपर्ने प्रावधान राखी निर्णय प्रक्रियालाई छिटो छरितो बनाइएको छ। विभिन्न समयमा भएका अध्ययन प्रतिवेदन समेतका आधारमा अनावश्यक संरचनाहरू खारेज गर्ने र गाभ्ने, सार्वजनिक सेवा प्रवाहलाई चुस्त, मेदव्यायी, जवाफदेही र प्रविधि मैत्री बनाउने उद्देश्यका साथ प्रधानमन्त्री अध्यक्ष रहने गरी विज्ञ तथा निजी क्षेत्रका प्रतिनिधि सम्मिलित उच्चस्तरीय शासकीय सुधार आयोग 2082ले काम प्रारम्भ गरिसकेको छ। अनलाइन सेवालाई प्रभावकारी बनाउनका लागि विद्युतीय सुशासन आयोगलाई ई-गभर्नेन्स बोर्डमा पुनर्संरचना गरिएको छ। बोर्डले विद्युतीय सुशासन र डिजिटल सार्वजनिक पूर्वाधारका लागि ई-गभर्नेन्स ब्लुप्रिन्ट कार्यान्वयनमा ल्याएको छ। सम्माननीय सभामुखज्यू, ऊर्जा, सिँचाइ र खानेपानीका क्षेत्रमा हासिल गरिएका उपलब्धिहरू यस प्रकारका छन्। जनताको जलविद्युत कार्यक्रमलाई संशोधन गरी
गरिब र सीमान्तकृत वर्गको पहुँचमा ल्याउँदै जलविद्युत आयोजनाहरूमा सेयर लगानीको लागि सहुलियत कर्जाको व्यवस्था गरिएको छ। वर्तमान सरकारको 1 वर्षको अवधिमा जलविद्युत आयोजनाबाट 409 मेगावाट तथा सौर्य आयोजनाबाट 25 मेगावाट गरी कुल 434 मेगावाट विद्युत उत्पादन थप भएको छ। हालको कुल विद्युत उत्पादन क्षमता 3591 मेगावाट पुगेको छ। वैकल्पिक ऊर्जाको 91 मेगावाट समेत जोड्दा कुल जडित क्षमता 3682 मेगावाट पुगेको छ। साथै 196 मेगावाट क्षमताका थप 6वटा आयोजनाहरू निर्माण सम्पन्न भई परीक्षणको चरणमा रहेका छन्। यस अवधिमा थप 17,308 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार भएको छ। हाल 573 स्वचालित जल तथा मौसम केन्द्रहरू सञ्चालनमा ल्याइएको छ, जसबाट मनसुनजन्य विपदको क्षति न्यूनीकरण गर्न पूर्व चेतावनी प्रणाली सुदृढ हुँदै गएको छ। गत आर्थिक वर्षमा मात्रै थप 33वटा मानव सञ्चालित जल तथा मौसम मापन केन्द्रहरूलाई स्तरोन्नति गरिएको छ। आधारभूत खानेपानी सेवाको पहुँच गत वर्ष 94% रहेकोमा यस अवधिमा 97% पुगेको छ। यस वर्षदेखि मेलम्ची खानेपानी प्रणालीमा अत्याधुनिक स्वचालित प्रणाली जडान गरी वर्षातको समयमा पनि मेलम्ची खानेपानी प्रणालीबाट निरन्तर रूपमा खानेपानी वितरणको व्यवस्था मिलाइएको छ। उपत्यकाको रिङ रोडभित्र मेलम्ची खानेपानी प्रणालीको पाइपलाइन विस्तार सम्पन्न भएको छ। रिङ रोड बाहिरका बस्तीहरूमा खानेपानी वितरण गर्न 875 किलोमिटर पाइपलाइन विस्तारको लागि ठेक्का आह्वान गरिएको छ। 500 मिटर प्रति सेकेन्ड क्षमताको नेपालकै सबैभन्दा ठुलो क्षमता भेरी पम्पिङ आयोजना सुर्खेतमा निर्माण सुरु गरिएको छ। पोखरा खानेपानी सुधार आयोजना सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्यलाई मुख्य विषय बनाई पहिलोपटक 2082 जेठमा सगरमाथा संवाद सम्पन्न गरिएको छ। सम्मेलनको निष्कर्ष स्वरूप 25 मुदे सगरमाथा कार्य आह्वान, सगरमाथा कल फर एक्सन सार्वजनिक गरिएको छ। नेपाल जस्ता जलवायु परिवर्तनको जोखिममा परेका पर्वतीय मुलुकहरूलाई जलवायु सङ्कटबाट बचाउन विश्वव्यापी साझा प्रतिबद्धता, समावेशी विकास र जलवायु वित्तको पहुँच वृद्धि गर्न यसबाट बल पुग्नेछ। विकास आयोजनाहरू निर्माणमा हुने अवरोध हटाई द्रुत गतिमा सम्पन्न गर्न 1 वर्षमा 108 विकास आयोजनाहरूलाई 564 हेक्टर वन क्षेत्र भोगाधिकार उपलब्ध गराइएको छ। यस वन क्षेत्रमा रहेका 88,271 रुखफुल हटाउन अनुमति समेत दिइएको छ। विकास आयोजनालाई सहजीकरण हुने गरी वातावरणीय अध्ययन प्रतिवेदनको स्वीकृति प्रक्रिया र वन क्षेत्रको प्रयोग गर्न दिने प्रक्रियालाई सरल बनाइएको छ। नेपालको भू उपयोग क्षेत्र एउटै नक्सामा हेर्न पाइने गरी नेपालको राष्ट्रिय भूक्षेत्र नेसनल ल्यान्ड कभर मोनिटरिङ सिस्टम नक्साङ्कन र प्रकाशन भएको छ। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुसारको तेस्रो राष्ट्रिय रूपमा निर्माण गरिएको योगदान एनडीसी 3.0 स्वीकृत गरिएको छ। यस दस्तावेजमा आगामी 10 वर्षभित्र ऊर्जा, यातायात, वन क्षेत्रमा हरितगृह ग्यास उत्सर्जन न्यूनीकरण र जलवायु अनुकूलन सम्बन्धी लक्ष्यहरू राखिएका छन्। ग्रिन क्लाइमेट फन्डबाट रु 5 अरब बराबरको अनुदान प्राप्त भएको छ। यो रकम कोशी र गण्डकी प्रदेशका हिमताल र तल्लो तटीय क्षेत्रको संरक्षण र विकासका लागि उपयोग हुनेछ। यसै अवधिमा सिन्धुलीको मरिन क्षेत्रलाई समेट्ने गरी माटो र पानीको संरक्षण गर्ने आयोजना सञ्चालनमा आएको छ। सम्मत 2079 कार्तिक 23 गते
2080 असोज 16 गते बझाङमा गएको भूकम्प र मिति 80 कार्तिक 17 गते राति जाजरकोट केन्द्रबिन्दु बनाइ गएको भूकम्पबाट प्रभावित निजी आवासहरूको विस्तृत क्षति आकलन हामीले सरकारको नेतृत्व सम्हाल्दाको समयसम्म पनि हुन सकेको थिएन। यस अवधिमा 87,506 घरधुरीको विस्तृत क्षति आकलन सम्पन्न भई पुनर्निर्माणको प्रक्रिया सुरु भएको छ। उक्त भूकम्प र गत वर्ष असोजको बाढीबाट क्षतिग्रस्त निजी आवास र भौतिक संरचनाको पुनर्निर्माणका लागि करिब रु 1 अर्ब बराबरको पुनर्निर्माण योजना कार्यान्वयनमा रहेको छ। पश्चिम नेपालमा भूकम्पबाट प्रभावित 79,000 घरधुरी परिवारले अस्थायी बसोबासका लागि रु 50,000 का दरले अनुदान प्राप्त गरेका छन्। भूकम्पबाट प्रभावित जिल्लामा नेपाल सरकारले छुट्टै कार्यालय स्थापना गरी पुनर्स्थापना र पुनर्निर्माण कार्यलाई उच्च प्राथमिकताका साथ अगाडि बढाएको छ। गत वर्ष 2081 असोज 10 देखि 12 गतेसम्म परेको अविरल वर्षाबाट क्षति हुन पुगेका अधिकांश सडकको पुनर्निर्माण कार्य सम्पन्न गरिएको छ। बीपी राजमार्गलाई समेत अस्थायी रूपमा सञ्चालनमा ल्याइएको छ। यसको पुनर्निर्माणको कार्य भइरहेको छ। मिति 2082 असार 24 गते रसुवागढी केरुङ नाका स्थित लेङदे खोलामा आएको बाढीबाट मितेरी पुल बगायो। स्याप्रुबेसीसम्मको सडक क्षतिग्रस्त हुन पुग्यो। एकतर्फी रूपमा खुलाइएको रसुवागढी स्याप्रुबेसी सडक हालै भोटेकोसीमा बाढी आई पुनः अवरुद्ध भयो। अहिले सडक खुलाउने कार्य तीव्रताका साथ भइरहेको छ। बगेको मितेरी पुलको स्थानमा आउँदो दशैं अगाडि नै चिनिया पक्षबाट बेली ब्रिज निर्माण कार्य सम्पन्न गर्ने गरी समन्वय भइरहेको छ। मध्य प्रदेशका अधिकांश जिल्लामा खडेरीका कारण सिँचाइ सुविधाको अभावमा धानबाली लगाउन नसकिएको र कतिपय जिल्लामा त खानेपानीको हाहाकार समेत भएकोले मध्य प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरियो। तत्काल सिँचाइ तथा खानेपानी सुविधा पुर्याउन तीनै तहका सरकारहरूबाट विभिन्न कार्यक्रमहरू तीव्रताका साथ सञ्चालन भइरहेका छन्। सम्माननीय सभामुख महोदय, मिति 2081 साउन 19 देखि खाद्य स्वच्छता तथा गुण नियन्त्रण ऐन पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। अनलाइन माध्यमबाट कृषि तथा पशुपक्षी बिमा गर्न सकिने गरी अनलाइन कृषि बिमा प्रणालीको सुरुवात गरिएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका 81वटा स्थानीय तहमा सञ्चालन हुने गरी उच्च मूल्य कृषि वस्तु उत्थानशील कार्यक्रम कार्यान्वयनमा आएको छ। किसानलाई बाली उत्पादनतर्फ प्रोत्साहित गर्न एवं लगानी सुनिश्चित गर्न विभिन्न कृषि उपजको न्यूनतम समर्थन मूल्य तथा खरिद मूल्य निर्धारण गरी लागू गरिएको छ। 5वटा विश्वविद्यालय कलेजका 585 जना विद्यार्थीहरूलाई कृषि इन्टर्नको रूपमा परिचालन गरिएको छ। यसबाट कृषि प्राविधिकहरूको अभाव न्यूनीकरण गर्न सहयोग पुग्नेछ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतका प्रयोगशालाहरूलाई अन्तर्राष्ट्रिय प्रयोगशाला अनुसार एक्रिडेसनको काम सम्पन्न गरिएको छ। ती प्रयोगशालामा परीक्षण हुने निर्यातजन्य विभिन्न 9वटा खाद्य वस्तुको परीक्षणलाई छिमेकी देश भारतमा समेत मान्यता प्राप्त भएको छ। चीनमा दुग्ध र मासु पदार्थ निर्यातका लागि भन्सार सहजीकरण सम्बन्धी आवश्यक प्राविधिक कार्य सम्पन्न गरिएको छ। आर्थिक वर्ष 2081-82 सम्ममा देशभरका 135वटा भूमि सुधार तथा मालपोत कार्यालयमा पूर्ण रूपमा ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम लागू गरी अनलाइन प्रणाली मार्फत सेवा सञ्चालन गरिएको छ। त्यस्तै 92वटा नापी कार्यालयहरूबाट नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम मार्फत सेवालाई सरल र सहज बनाउने प्रयास गरिएको छ। बैंक, वित्तीय संस्था तथा सञ्चय कोष समेतले अनलाइन प्रविधिबाट जग्गा रोक्का वा फुकुवा गर्न सक्ने गरी 105वटा भूमि सुधार तथा मालपोत कार्यालयमा पब्लिक एक्सेस मोडल लागू गरिएको छ। भूमि समस्या समाधान आयोग गठन गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन सम्बन्धी कार्य भइरहेको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन गरी सुशासन कायम गर्न गठन गरिएको राष्ट्रिय सहकारी नियमन प्राधिकरणले काम सुरु गरेको छ। सहकारीबाट ऋण लिएका तर लामो समयसम्म ऋण नतिरेका ऋणीहरूबाट ऋण असुल गर्ने प्रयोजनका लागि कर्जा असुली न्यायाधिकरण गठन गरिएको छ। अब म सञ्चार तथा सूचना प्रविधिका क्षेत्रमा हासिल भएका केही उपलब्धिको उल्लेख गर्न चाहन्छु। मिडिया काउन्सिल, सामाजिक सञ्जाल प्रयोग तथा नियमन
चलचित्र र साइबर सुरक्षा सम्बन्धी विधेयक संसदमा विचाराधीन छ। 5G सर्भिस सञ्चालनका लागि व्यावसायिक रणनीति सहितको अध्ययन कार्य सम्पन्न भएको छ। अब छिटै यो सेवा सञ्चालनमा ल्याइनेछ। एकीकृत SMS गेटवे सेवा सुरु भइसकेको छ। हालसम्म 125 निकायहरूबाट 4 करोड 2 लाख भन्दा बढी SMS यही प्रणाली मार्फत पठाइएको छ। अघिल्लो आर्थिक वर्षमा 6 लाख अभिलेखहरू डिजिटलाइजेसन भएकोमा वर्तमान सरकारको अवधिमा मात्रै अभिलेख डिजिटलाइजेसन सङ्ख्या 12 लाख पुगेको छ। अघिल्लो अवधिमा अप्टिकल फाइबर विस्तार 2762 किलोमिटर थियो। वर्तमान सरकारको अवधिमा 3159 किलोमिटर पुगेको छ। इन्टरनेटको पहुँचमा उल्लेखनीय वृद्धि भएको छ। 4G सेवाको पहुँच करिब 18% जनसङ्ख्यामा पुगेको छ। सभामुख महोदय, राष्ट्रिय श्रम आप्रवासन नीति 2082 अन्तर्गत भारतमा रोजगारीका लागि जाने नेपालीलाई पहिलो पटक सामाजिक सुरक्षा र अधिकारको सुनिश्चित गर्ने व्यवस्था गरिएको छ। यस नीतिले भारतमा रोजगारीका लागि जाने श्रमिकले स्थानीय तहमा दर्ता गराउनु पर्ने र 200 देखि 500 रुपियाँ हाराहारी कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। यसबाट उनीहरूको सामाजिक सुरक्षा र अधिकार सुनिश्चित गर्न सकिनेछ। यस नीतिले जुनसुकै देशमा पुगेका श्रमिकहरूको स्वदेश फिर्ती तथा समाजमा पुनः एकीकरणका कार्यक्रमहरू सञ्चालन गर्न मार्गदर्शन समेत गरेको छ। रोजगारदाताको आवश्यकता अनुसारको जनशक्ति विकास तथा आपूर्तिमा सहयोग पुग्ने गरी राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानले रोजगारदाताको नेतृत्वमा पाठ्यक्रम विकास गरी तालिम दिने र तालिम पश्चात रोजगारीको सुनिश्चित गर्ने प्रबन्ध गरिएको छ। विगत लामो समयदेखि कुनै पनि भिसामा जुनसुकै प्रयोजनका लागि विदेश गई वैध रूपमा त्यहीँ बसोबास गरिरहेका नेपाली नागरिकहरूले आफू बसेको देशमा रोजगारीका लागि बिमा, सामाजिक सुरक्षा कोष र वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषमा नियमानुसारको योगदान गर्न सम्बन्धित देश स्थित नेपाली नियोगबाटै श्रम स्वीकृति लिने व्यवस्था गरिएको छ। यसबाट स्वयं श्रम स्वीकृति नलिएका वा श्रम स्वीकृतिको अवधि सकिएका नेपालीहरू समेत श्रमिकको अधिकार र सामाजिक सुरक्षाबाट लाभान्वित हुनेछन्। स्वदेश वा विदेशमा रोजगारीको खोजीमा रहेका व्यक्ति तथा रोजगारदाताहरूबीच अन्तर्क्रिया गरी रोजगारीमा आबद्ध हुन मिल्ने गरी श्रम सञ्चार पोर्टल कार्यान्वयनमा ल्याइएको छ। यस पोर्टललाई सबै पालिका र नागरिक एपसँग जोडिएको छ। अब रोजगारीको खोजीमा रहेका हरेकले नागरिक एपमै सबै प्रदेश र स्थानीय तहमा उपलब्ध रोजगारीको विवरण हेर्न र आवेदन दिन सक्नेछन्। औपचारिक तथा अनौपचारिक सबै क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुने व्यवस्था मिलाइएको छ। अन्तर्राष्ट्रिय खेलमा पदक प्राप्त गर्ने 8 खेलका 83 खेलाडीहरूलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार प्रदान गरिएको छ। गत वर्षको भन्दा यो वर्ष पर्यटक सङ्ख्यामा वृद्धि भई करिब 12 लाख पुगेको छ। पर्यटकको बसाई अवधि सरदर 13 दिन पुगेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको चन्तुबाट व्यावसायिक उडान प्रारम्भ भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गत साल 120 वटा मात्र उडान भरेकोमा यो वर्ष 440 वटा उडान भएको छ। संविधान कार्यान्वयन गर्ने र सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू सम्पन्न गरी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। यस अवधिमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगहरू गठन भई कार्य भइरहेको छ। सभामुख महोदय, छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई यस सरकारले उच्च प्राथमिकतामा राखेको छ। मैले सरकारको नेतृत्व लिएपछि गरेको मित्रराष्ट्र चीन र थाइल्यान्डको औपचारिक भ्रमण तथा बिमस्टेकको 6औं शिखर सम्मेलन विकासका लागि वित्त सम्बन्धी 4थो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा भएको सहभागिताबारे यस सम्मानित सदनमा जानकारी गराइसकेको छु। यसका अतिरिक्त परराष्ट्र मन्त्रीद्वारा भएका विभिन्न देशका भ्रमण र बहुपक्षीय फोरममा भएको सहभागिता तथा विभिन्न मन्त्री तथा मन्त्रालयका अधिकारीहरूद्वारा भएको भ्रमण सहभागिताले नेपाल जस्ता देशका चासो, मुद्दा र आवाजहरू अन्तर्राष्ट्रिय फोरमहरूमा उठाउने र नेपाललाई क्षेत्रीय तथा विश्वस्तरीय मञ्चमा चिनाउने काम भएको छ। सम्माननीय सभामुखज्यू, वर्तमान सरकार समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्ने सङ्कल्पका साथ अघि बढिरहेको छ।
देशका विभिन्न भागमा आएका बाढी पहिरो, खडेरी जस्ता विपत्तिहरूका बावजुद माथि उल्लेख गरिएका आर्थिक तथा सामाजिक विकासका सूचकहरूमा आएको सकारात्मक परिवर्तनले मुलुक सुशासन र समृद्धिको दिशातर्फ उन्मुख भएको स्पष्ट सङ्केत गर्दछ। वर्तमान सरकारले 1 वर्षको समयमा जनताका आशा र अपेक्षा पूरा गर्न हरसम्भव प्रयास गरेको छ। आर्थिक वर्ष 82-83 का लागि सार्वजनिक गरिएको नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयन गर्दै सरकार आर्थिक समृद्धि, सामाजिक न्याय र सुशासनको लक्ष्य प्राप्तिका लागि काम गरिरहेको पुनः दोहोर्याउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यस बीचमा केही हल्लाहरू चल्ने गरेका छन् जसको आधार छैन। म त्यसमा धेरै समय लिन चाहन्न, तर एउटा विषय बहुतै सेन्सिटिभ भएर उठेको देखिन्छ। बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउने भयो सरकारले भनेर। सामाजिक जागरणका लागि, सामाजिक न्यायका लागि, महिला हक अधिकारका लागि लडेर आएका पार्टीहरूको सरकारले बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउँछ भन्ने कसरी लाग्यो? त्यो कुरो हल्ला कसले चलायो? सरकारले थाहा पाएको छैन, मैले थाहा पाएको छैन, कहाँबाट आउँछ त्यो? त्यसकारण सम्माननीय सभामुख महोदय मार्फत म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउन लागि छैन र बहुविवाहलाई कुनै पनि हालतमा मान्यता प्रदान गरिने छैन। यस्ता अरू पनि हल्ला छन्, तर ती सबै हल्लाहरूका पछाडि म जान चाहन्न। अब अहिलेको अवस्था भनेको, अहिलेको आवश्यकता भनेको हामी एकताबद्ध भएर देशमा सुशासन र विकासको गतिलाई तीव्रताका साथ अगाडि बढाउन लाग्नुपर्ने बेला हो, गतिशील हुनुपर्ने बेला हो। यसका निम्ति म सिङ्गो सदनलाई हार्दिक आह्वान गर्न चाहन्छु। यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 8 बमोजिमको प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। यसै क्रममा आज उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिने कार्यक्रम रहेको छ। माननीय सदस्यहरू, माननीय मन्त्रीले उत्तर दिनुभएपछि प्रश्नकर्ता माननीय सदस्यले चाहेमा आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनटभित्र पूरक प्रश्न सोध्न सक्नुहुने ब्यौरा समेत जानकारी गराउँछु। माननीय सदस्यहरू, अब उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। अब माननीय उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई रोस्टममा आउन आग्रह गर्दछु। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य पूर्णबहादुर घरती मगरलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 37। सम्माननीय सभामुख महोदय, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय संहिताको आत्माअनुसार आफ्नो संरचना, अधिकारको बाँडफाँड, नीति निर्माण र कार्यान्वयनमा रूपान्तरण गर्न असफल भएको देखिन्छ। मन्त्रालयप्रति जनअपेक्षाहरू धेरै छन्। खास गरी संहिता कार्यान्वयन, आपूर्ति सुरक्षा, औद्योगिक पूर्वाधार र बजार नियमनमा स्पष्ट र प्रभावकारी दृष्टिकोण अहिले आवश्यकता छ। यस सन्दर्भमा माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार छ। माननीय मन्त्रीज्यू,
तपाईँको कार्यकालमा प्रदेशका उद्योग मन्त्रीसँग कतिपटक नीति समन्वय बैठक बस्नुभयो, यसको जवाब चाहन्छु। माननीय सदस्यहरू, अब माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत प्रश्नकर्ता मान्यज्यूलाई म धन्यवाद दिन चाहन्छु। मन्त्रालयको काम कति भयो के भयो भन्ने विषयमा अहिले भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले थुप्रै विषयहरू प्रस्तुत गर्नुभएको छ। त्यसमा उद्योग वाणिज्य मन्त्रालयका पनि अधिक विषय यहाँले सुन्नुभएको होला भन्ने म आग्रह गर्न चाहन्छु। र यहाँको प्रश्नमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई प्रभावकारी बनाउन सङ्घ प्रदेश र स्थानीय तहमा सम्पादन हुने कामहरूको समन्वयात्मक ढङ्गबाट सम्पादन गर्ने सङ्घ प्रदेश र स्थानीय तह ऐन 2077 को दफा 22 मा व्यवस्था भएको विषयमा समितिको बैठकमा कम्तीमा वर्षको एकपटक बस्ने कानुनी व्यवस्था छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रीको अध्यक्षतामा हुने उक्त विषयमा समितिको बैठक आबको भाद्र 14 गते सम्पन्न भएको थियो। यस आबमा सो बैठक आगामी भाद्र महिनाको दोस्रो सातामा सम्पन्न गर्ने गरी तयारी भएको छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा यो समिति विषयगत समिति सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुने राष्ट्रिय समन्वय परिषदमा पेश गर्ने सङ्घ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध र समन्वय गर्नुपर्ने विषयवस्तुहरू पृष्ठपोषक गर्न उद्योग क्षेत्र हेर्ने मन्त्रालयमा सचिवज्यूहरूलाई सम्मिलित सचिव समन्वय बैठकमा गत आबमा 4 पटक बैठक बसेर विभिन्न विषयमा छलफल समेत भएको कुरा म जानकारी गराउन चाहन्छु। विषयगत समिति एवं सचिव समन्वय बैठकमा भएका निर्णय र सोको कार्यान्वयन सम्बन्धी प्रगति मन्त्रालयको समीक्षा गर्ने र नियमित रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउने व्यवस्था रहेको कुरा जानकारी। औद्योगिक पार्कहरू विशेष आर्थिक क्षेत्र प्राधिकरण Hello and welcome to English Unleashed, the podcast for learners who want to speak English with more confidence and joy. I'm Tom, and I'm here to help you speak English more naturally, step by step, day by day. I will be speaking slowly and clearly so you can follow me and repeat after me. In today's episode,
we're going to talk about something very simple, but very powerful. How to practice English every single day. Even if your life is busy. Even if you feel shy. Even if you don't live in an English-speaking country. Many people think they need to move to the UK or America to speak English well. But that's not true. You don't need to live in London. You don't need a native speaker next to you. You don't need to study for hours every night. What you need are small, smart steps. Steps that are easy to repeat. Steps that fit into your daily life. Steps that help you feel more comfortable, more natural, and more confident using English. So, let's begin. Let's start with a simple question. What is shadowing? Maybe you have heard the word before, shadowing. Maybe you haven't. Shadowing is one of the best techniques to improve your speaking and listening at the same time. It's simple and very powerful. Here's how it works. You listen to someone speaking English, like me right now, and you try to repeat exactly what they say. You don't stop. You don't translate in your mind. You don't look at a dictionary. You just copy the sound, like an echo. You try to say the words at the same speed, with the same tone, and the same rhythm as the speaker. Let's try it together. I'll say a sentence, and you repeat after me. I want to speak English fluently. Now you repeat. I listen to English every day. Now you repeat. Shadowing helps me speak better. Now you repeat. Very good. That's it. That's shadowing. At first, it feels a little strange. You may not understand everything you hear. That's okay. Shadowing is not about understanding every word. It's about training your brain and your mouth to work together in English. It helps you get used to how English sounds, how it moves, how it feels in your mouth. If you do this often, even 5 minutes a day, you will start to speak faster, more clearly, and more naturally. It's a small habit with big results. Now, let's talk about the main question. How can you practice English every day? Many students tell me, Tom, I want to learn, but I don't have time. I'm always busy. I feel nervous when I speak. I don't know how to start. And I always say, you don't need a lot of time. You don't need perfect grammar. You don't need to wait for the right moment. You just need to begin. Let me give you 5 simple and powerful ways to practice English every single day. In your real life, wherever you are. Tip number 1. Listen to English every day. This is the most important step. If you want to speak better, you must listen more. Every day. Not once a week. Not only in class. Every day. Listening helps you learn new words. It helps you hear the real rhythm of English. It trains your ears to understand faster. And it helps you get used to how real people speak,
not just the English in textbooks. So, how can you do it? You can listen to podcasts like this one. You can listen to English music. You can watch videos on YouTube. You can listen to short stories or English news for learners. You don't need to understand 100%. Just let the sounds enter your ears. Even if you understand only 30% or 50%, it's still useful. You can listen while you walk, while you clean, while you cook, while you exercise, or while you rest. Just 10 to 15 minutes a day is enough to make a difference. Make English your background music. Tip number 2. Shadow what you hear. Now that you're listening, the next step is use your voice. Listening is great, but speaking, that's how you grow strong. After you listen to a sentence or a short part of audio, repeat it. Copy the voice. Match the rhythm. For example, I want to get better at English. Repeat. I don't understand everything, but I keep going. Repeat. I'm improving little by little. Repeat. Do this daily. Repeat the same sentences again and again. You will notice that your speaking becomes smoother. Your pronunciation becomes clearer. You feel more confident. And remember, it doesn't have to be perfect. It just has to be practiced. Tip number 3. Think in English, one thought at a time. This is one of the biggest changes you can make. Start thinking in English. At first, it's difficult. You want to translate from your native language. But translation takes time, and it slows us down. So, how do we begin thinking in English? Start with short, simple sentences. Say them in your mind. When you wake up, it's morning. I'm still sleepy. I need coffee. When you walk outside, the sky is blue. The air is cold. I see a dog. During your day, I'm working. I'm tired. I want to go home. These are small thoughts, but they help your brain connect directly to English. No translation, no delay. Later, try to say them out loud. Just whisper or speak quietly. It's like a daily conversation with yourself in English. Tip number 4. Read aloud. Train your speaking muscles. Reading silently is good, but reading aloud is better. It helps your mouth, your tongue, and your brain work together. Choose short, simple texts. A children's book, an English story for beginners, a dialogue from a video or podcast. Read it slowly, clearly. Then read it again, a little faster. Then again, with more expression. Imagine you are an actor. This helps your pronunciation, your fluency, and
your confidence. It's like going to the gym, but for your speaking muscles. Tip number 5. Use English in your daily life. Let me tell you something very important. If you want to speak English well, you should not only study English, you should live with English. What do I mean by that? I mean that English should not just be something you do for 30 minutes on Monday night. It should not only happen in your classroom or in your study book. It should become part of your real, everyday life, just like your morning coffee or your favorite app. The more you see English, hear English, and use English in your life, the more natural it will become. Now, let me give you some easy ways to do this, even if you are very busy. First, change your phone settings to English. You probably look at your phone many times a day, maybe 50, maybe 100 times. So, why not use that time to learn? When you change your phone's language to English, you see English words every time you open it. You will learn words like settings, airplane mode, brightness, update available, delete, or download. You don't need to study these words. You just see them many times and soon your brain remembers. It becomes natural. This is called passive learning, and it's very helpful. Tip number 2. Write a short diary in English every day. You don't have to write long essays. You just write 3 short sentences about your day. For example, today I went to work. I was very tired. I drank 2 cups of coffee. It rained this morning. I stayed home. I watched an English video. This is great practice for building simple sentence structure and using real vocabulary from your daily life. If you do this every night for just 5 minutes, you will improve more than you think. You can write in a small notebook or use your phone. You can even write to a friend who is also learning English, and they can write back. Tip number 3. Record a 1-minute voice message every day. This is one of my favorite tips. At the end of your day, open your phone and record yourself speaking. Just talk for 1 minute. Talk about your day, your plans, your feelings, or something you learned. For example, today was busy. I had a meeting in the morning. I made lunch for my family. In the evening, I watched a short English video. It's okay if you make mistakes. No one else has to hear it. This is just for you. When you listen to yourself, you learn. You hear your pronunciation, you hear your grammar, and you start to notice your common mistakes, and you can fix them next time. This builds confidence, fluency, and self-awareness. Tip number 4.
Join an English-speaking group online. You don't need to wait for a classroom. You can find other English learners online. Join a WhatsApp group. Join a Telegram channel. Use websites like Tandem or Facebook groups for English learners. You can write short messages. You can send voice notes. You can ask and answer questions. Even just reading what other learners write can be helpful. This makes English feel alive. It becomes a way to connect, not just a school subject. Tip number 5. Watch short videos and repeat the sentences. TikTok, Instagram Reels, and YouTube Shorts are full of short, simple English videos. You can choose videos about travel, food, daily life, or even funny clips. Anything you like. Watch the same video 2 or 3 times. Then pause and repeat the sentences you hear. Try to copy the voice, the way they speak, their tone, their speed. Even if the video is only 20 seconds long, that's great. It's a fun and easy way to learn how English is really spoken. Okay. Using English in your daily life is not difficult. It doesn't take much time. You don't need a teacher to do it. And here's the secret. Turn small daily actions into English practice. Instead of saying good morning in your native language, say good morning. Instead of writing your to-do list in your mother tongue, try it in English. Instead of watching 5 minutes of TV in your own language, watch 5 minutes in English. These small actions build strong habits, and strong habits create confident English speakers. So remember, make English part of your life. Let it be in your phone, your journal, your thoughts, and your voice. Let it be part of who you are, not just what you study. When you do this, English will not feel like homework. It will feel like something you live with. And that's when real fluency begins. See you next time. Hello and welcome back to English Unleashed, your space to listen, repeat, shadow, and learn English at a slow, natural pace. I'm Tom, and I'm happy you're here. In this episode, I speak slowly. I use clear, simple words, and I repeat ideas so you can shadow my voice, practice your speaking, and build your confidence step by step. Today, we will talk about how to describe your day in English. Not just short sentences, but full ideas. What do you do in the morning? What happens in your afternoon? What is your evening routine like? By the end of this episode, you will be able to talk about your day in English using clear and natural sentences. Let's begin. Why is it important to practice talking about your day in English?
It's important because your day is real. It's something that happens to you every day. You know it well. You don't need to search for words or ideas. You don't need to talk about history, science, or politics. You just need to talk about your life. You can say what time you wake up, what you eat for breakfast. You can say if you go to work or stay at home. You can say how you feel, tired, busy, happy, or relaxed. And here's the best part. When you describe your own day, you're practicing real English, useful English, English that you can use with other people in real life. You don't need to be perfect. You just need to try. When you talk about your day, you begin to think in English. You begin to speak more naturally. You use simple, complete sentences. You stop translating in your head. And you feel more confident when speaking. Let's take an example. Imagine you are meeting someone new. They ask, "What did you do today?" What did you do today? If you've practiced talking about your day before, you can answer. You can say, "I woke up at 7. I went to work. I had coffee and answered emails. In the evening, I made dinner and watched TV." Now, that's a full conversation. That's real communication. And that is your goal. Even if you are alone, even if you're not in an English class, even if you are shy, you can still practice speaking English by talking about your day. So, whenever you don't know what to say, start with something simple. What did I do today? What time did I wake up? What did I eat? Where did I go? What did I do in the evening? These are good questions. They help you remember vocabulary. They help you build strong English habits. They help you think in full sentences without stress. You can do this in the morning to talk about yesterday. You can do this in the evening to review today. You can even record yourself and listen back. The key is to keep it simple. Use the English you know. Don't worry about mistakes. Just speak. And the more you practice, the easier it becomes. 1 sentence today, 2 sentences tomorrow, a whole story next week. So today, let's build that skill together, step by step, word by word, one real sentence at a time. Okay, let's start at the beginning of the day, the morning. Morning is a very important part of your day. It sets the mood. It gives you energy. And it's a perfect time to speak and think in English, even for a few minutes. Now, let's practice some simple morning sentences together. Repeat each one slowly, just like shadowing. Let's go. I usually wake up at 7 o'clock. Now you repeat. Sometimes I wake up earlier, around 6:30, when I have a lot to do. Now you repeat.
If I sleep late, I feel tired the next morning. I stay in bed for a few minutes and think about my day. I like to take a deep breath and stretch my arms and legs. Then I sit up slowly and get out of bed. I walk to the bathroom and brush my teeth. I brush slowly and carefully for 2 minutes. Then I wash my face with cold water. It helps me feel awake. Sometimes I take a quick shower, especially if I feel sleepy. When I shower, I like to play soft music or listen to English audio. After my shower, I dry off and put on my clothes. I try to wear something clean and comfortable. Sometimes I wear jeans and a t-shirt. If I have a meeting or class, I wear something more formal. Next, I go to the kitchen and prepare my breakfast. I usually eat something simple, like toast, eggs, and fruit. Sometimes I have cereal with milk and a banana. If I have more time, I make an omelette or oatmeal. I like to eat slowly so I can enjoy my food. I drink coffee most mornings. Sometimes I drink green tea because it feels light and fresh. While eating, I sometimes watch a short video or check the news. Other days, I just enjoy the quiet and listen to birds outside. Before I leave the house, I check my phone. I look at the time and read my messages. I check my calendar to see if I have any meetings or appointments. I pack my bag with everything I need: my phone, notebook, keys, and water bottle. Then I put on my shoes and go out the door. Okay, let's shadow a story. My morning routine. In this part, I will tell you a short story about my morning. You can listen, then shadow each sentence. You can pause after each line to repeat it slowly. Are you ready? Let's begin. In the morning, I usually wake up at around 7 o'clock. Sometimes I wake up earlier if I have a lot of things to do. I lie in bed for a few minutes and think about the day ahead.
I stretch my arms, yawn a little, and slowly get up. Then I walk to the bathroom and brush my teeth for 2 full minutes. After that, I wash my face with cold water. It really helps me wake up. If I feel sleepy, I take a warm shower. I often listen to relaxing music while I shower. It helps me feel more calm and focused. After the shower, I put on clean clothes and check my hair in the mirror. Next, I go into the kitchen and start making breakfast. I usually eat 2 pieces of toast with butter and jam, and sometimes I add a boiled egg. I drink a large cup of coffee. That's very important to me in the morning. While eating, I sit by the window and look outside. Sometimes I hear birds singing, and I enjoy the peaceful moment. Before I leave the house, I check my phone. I look at the time, my to-do list, and my schedule for the day. Then I prepare my bag. I make sure I have everything: my phone, my wallet, my notebook, and sometimes a snack. Finally, I put on my jacket and shoes, open the door, and step outside to begin my day. Okay, let's say a few final practice sentences together. Again, you can repeat right after me. Every morning is a little different, but I try to follow a good routine. When I start my day with English, I feel more focused. I'm proud of my progress, and I will keep going. Now let's move to the afternoon, the middle part of the day. Many people are busy in the afternoon. Some people go to work, some go to school, some stay home and take care of the house or family. Whatever you do, the afternoon is a good time to use English. Even if you're busy, you can still listen. You can still repeat. You can still practice, even for just 5 or 10 minutes. Let's learn some common sentences together. Try to repeat after me, slowly and clearly. After lunch, I go back to work. Sometimes I feel a little sleepy after I eat. I check my emails and answer the important ones first. I often read messages from coworkers or classmates. I usually have 1 or 2 meetings in the afternoon. Sometimes I meet with a client or my manager to talk about tasks. If I work from home, I sit at my desk and open my laptop. I type reports or prepare presentations. I also look at my calendar to see what I need to do next.
I like to keep my desk clean and organized. It helps me think clearly. I usually take a short break around 3 o'clock. I make a cup of tea or drink some water. Sometimes I eat a small snack, like fruit or a biscuit. If I have time, I go for a short walk to get fresh air. Even 10 minutes outside helps me feel better. If the weather is nice, I walk around the block or sit in the sun. When I have free time in the afternoon, I study English. Sometimes I listen to a podcast while I take a walk. Other times, I read a short article or story online. I also watch slow English videos to help with listening. I repeat short phrases out loud to practice speaking. Shadowing helps me speak more fluently and clearly. Before I finish work, I write down what I did. This helps me stay organized and ready for the next day. Sometimes I write one new word I learned today. I like to review my English notebook before I stop for the day. I will now tell you a story about my afternoon. You can listen, pause, and repeat after me. Try to copy my rhythm and tone. This is a great way to shadow and learn. After lunch, I usually go back to my desk to continue working. I check my emails and write a to-do list for the afternoon. I often have a video meeting with my team. We talk about what we finished in the morning and what we will do next. The meetings are usually short, about 30 minutes. After the meeting, I take a short break. I walk to the kitchen and make a cup of tea or black coffee. I drink slowly while standing near the window. Sometimes I step outside for some fresh air. If I have free time, I use it to study English. I usually listen to a podcast like this one, or read a short story. Sometimes I watch a video where the speaker talks slowly. I pause the video and repeat the sentences. This is shadowing. It helps me speak more naturally and understand better. Before I stop working for the day, I write down a short summary of what I did. I also write one sentence in English to describe how I feel. For example, I finished all my work today and I feel proud. I didn't study much today, but I will try again tomorrow.
This helps me reflect and stay motivated. Okay, now it's your turn. You can pause this episode for a moment. Try to talk about your afternoon, just like I did. What do you usually do after lunch? Do you go to work? Do you go to class? Do you stay at home and rest or study? Use short sentences. It's okay if it's just 3 or 4 lines. The goal is to speak, not to be perfect. Okay, let's try some sentence starters together to help you speak. I will say the beginning of the sentences, and you try to complete them, okay? In the afternoon, I usually. Very good. After lunch, I like to. Good job. Sometimes I feel. Well done. I usually take a break at. Perfect. Before the afternoon ends, I. Very good. Okay. The evening and night.